स्कुलमा हुँदाखेरि साथीभाइले के भन्थ्यो दाइ? कस्तो हुनुहुन्थ्यो साथीभाइको? एकदम प्रिय हुनुहुन्थ्यो? अब यस्तो हुन्छ, त्यो बेलामा अब जसले जो मान्छे धेरै उटुङ्गिया काम गर्छ, जो मान्छे धेरै चकचके छ, अनि त्यस्तो मान्छेलाई चाहिँ साथीहरूले मन पराउँछन् क्या, किनभने उनीहरूलाई एक किसिमको इन्टरटेन नै हुन्थ्यो। म भइसकेपछि मेरो साथीहरूलाई को अगाडि म बसिसकेपछि म अब जे भए पनि उल्फटाइङ काम गर्थेँ, अनि उनीहरूलाई चाहिँ मन पर्थ्यो। म स्कुल आएर भने शून्य हुन्छ भनेर मेरो साथीहरूले भन्थे, र अब त्यो मेरो नेचर थियो त्यो बेलामा, त्यस्तै नेचर थियो। अब म सरहरूले क्लासमा आएर पढाएर जानु भइसकेपछि म ठ्याक्कै त्यो सरले कसरी बोल्नुहुन्थ्यो, कसरी पढाउनुहुन्थ्यो, कसरी हामीलाई उल्लु भनेर गाली गर्नुहुन्थ्यो, म त्यो सबै हावभावहरू चाहिँ देखाउँथेँ। अनि साथीहरूले ए सर सर त म त अब त गर त गर त गर त गर न कथा भन्थ्यो। अनि त्यसपछि मैले चाहिँ त्यो मेरो क्लासमा मेरो साथीहरूलाई खुब इन्टरटेन गराउँथेँ। र अनि मैले जस्तो अब पछिल्लो समयमा म मेरो आमा बित्नु भइसकेपछि चाहिँ म पदोदय स्कुलमा म भर्ना भएँ। अनि त्यसपछि अब उमेरको हिसाबले म अलिक ढडुनी नै भइसकेको थिएँ, तर अब पढाइको हिसाबमा मलाई एबिसिडी शुद्ध मलाई राम्रोसँग आउँदैन थियो भनिसकेपछि, अनि म चाहिँ अब अलिक ठुलै क्लासमा गएर भर्ना हुनु पर्यो किन उमेरको कारणले गर्दाखेरि। त्यो बेलामा अहिले जस्तो चाहिँ त्यो भर्ना हुने चलन थिएन। त्यो बेलामा कति वर्ष भयो भने चाहिँ यति वर्ष भएँ भने चाहिँ ल तिमीलाई यति क्लास भनेर चाहिँ त्यो क्लासमा राख्ने चलन थियो। म एकैचोटि गएर छ क्लासमा म भर्ना भएँ। अनि त्यसपछि चाहिँ अनि अब इङ्ग्लिसको क्लास सोध्नुहुन्थ्यो, विज्ञानको चाहिँ साइन्सको चाहिँ क्लास हुन्थ्यो, त्यो बेलामा म्याथको क्लास हुन्थ्यो, त्यो बेलामा मलाई अलिक आउँदैन थियो किनभने मेरो ब्याकग्राउन्ड राम्रो थिएन होइन। अनि त्यसपछि अब क्लासमा बस्नुभन्दा त भाग्नु नै बेस्ट जस्तो लाग्थ्यो। अनि अब अहिले त प्राइभेट स्कुलहरूमा फलानु मान्छे फलानु विद्यार्थी स्टुडेन्ट किन आएन भने एक दिन मात्रै आएन भनेदेखि पनि घरमा इन्क्वायरी हुन्छ, फोन गरेर सोध्छन् होइन। अब त्यो बेलामा को आयो को गयो किन आएन त्यो त्यसको के मतलब लेखाजोखा हुँदैन थियो, स्कुलले राख्दैन थियो। अनि त्यसपछि अब हाजिर गर्ने, अनि त्यसपछि हाम्रो क्लासमा दुईवटा ढोका हुन्थ्यो, अनि पछाडिको ढोकाबाट बिस्तारै अब टिचरले पाठ सोध्नुहुन्छ भनिसकेपछि भागिहाल्ने। अनि हाम्रो स्कुलमा त नजिक त्यहाँ टुँडी खेल थियो, अनि टुँडी खेलमा गयो खेल्यो, त्यहाँ फुटबलहरू खेल्थे साथीहरूले दौडेर खेल्ने अनि खेल्थ्यो। अनि त्यसपछि अनि पैसा भएको बेलामा अनि हलमा गयो सिनेमा हेऱ्यो, अनि सिनेमा हेरिसकेपछि अनि त्यो फर्स्ट डे चाहिँ हिन्दी सिनेमाहरूमा हलमा सिनेमा फेरि पनि यस्तो हुल हुन्थ्यो, जब पाँचवटा सिनेमा हल थियो त्यो बेलामा काठमाडौँमा। अनि हामी चाहिँ अब त्यो हुल मुलमा छिरेर फर्स्ट डे फर्स्ट सो चाहिँ फिल्म हेरिहाल्यो जसरी फिल्म। अनि त्यसपछि अनि अब हिन्दी बुझे पनि नबुझे पनि अनि क्लासमा साथीहरू आएर हिजो फलानु फिल्म हेरेँ बुझिस् भनिसकेपछि अनि साथीहरूले स्टोरी पनि भन्थ्यो। अनि त्यसपछि स्टोरी चाहिँ अब हिन्दी भाषा त्यो बेला राम्रोसँग बुझिँदैन थियो होइन। अनि मिलाएर आफूले के थपेर यस्तो भन्यो भने हिन्दी पनि मिसाएर नेपालीबाट मिसाएर चाहिँ अनि कथा भन्ने साथीहरूलाई अनि कथा भन्ने, तर त्यो फिल्मको कथा भन्दा विपरीत कथा हुन्थ्यो क्या, मैले चाहिँ अब त्यो बेलामा राम्रोसँग बुझिँदैन थियो। अनि तर चाहिँ साथीहरू यस्तो इन्ट्रेस्ट दिएर सुन्थे कि अनि कहिले त एउटा क्लास एउटा एकचोटि स्टोरी त दिनको तिनवटा सुत्त भन्थेँ म त्यही स्टोरी तिन थरी हुन्थ्यो। अनि पछि सम्झिँदाखेरि हाँस उठ्थ्यो कि मलाई तिनचोटि भन्दाखेरि तिन थरी हुन्थ्यो, तर तिन थरी नै भन्दाखेरि मेरो साथीहरू चाहिँ यस्तो इन्ट्रेस्ट दिएर सुन्थे नि। भनेपछि त्यो क्रिएटिभ भिजी त पहिलादेखि नै थियो रहेछ हजुरको लेख्ने? त्यो बेलामा अब अलिअलि त्यो क्रिएसन अलिअलि हुँदो रहेछ जस्तो लाग्यो। अनि पछि त मैले के भन्थ्यो भने मलाई कथा फिल्मको कथा सुनाएन भनेपछि अनि म सितैमा सुनाउँदिन एक रुपियाँ तिन रुपियाँ सुनाउँछु भन्थेँ म। अनि साथीहरूले अनि पाँच पैसा दस पैसा जम्मा गरेर एक रुपियाँ पुऱ्याउँथे मलाई कथा भन्नुहुन्थे। अनि मेरो प्रोफेसनलिजम चाहिँ त्यही बेलामा सुरु भएछ क्या, किनभने मैले चाहिँ पैसा लिएर अनि स्टोरी सुनाउनु त मैले छ सात क्लास पढ्दाखेरि नै सुरु गरिसकेको छु। त्यो म त्यो बेलादेखि नै कमर्सियलाइज भइसकेको जस्तो लाग्छ कि।
पक्कै पनि त्यतिखेरै होला हजुरले भन्नु, एउटा किताबमा पनि लेख्नु भएको छ कि त्यो भागेर जाँदाखेरि रत्न पार्कमा आमाले भेट्नु भएको भनेर। मेरो दिदीको चाहिँ हात फ्र्याक्चर भएको थियो, हजुर अनि म चाहिँ अब त्यो बेला चाहिँ म संस्कृत विद्यालयमा पढ्थेँ ठमेलमा, अनि म चाहिँ अब स्कुलबाट घरबाट चाहिँ स्कुल जान्छु भनेर हिँडेको, तर मलाई त्यतिविधि संस्कृत पढ्नलाई अलिक मन लाग्दैन थियो त्यो बेलामा चाहिँ। त्यो मन नलाग्ने कारण चाहिँ एउटा दुइटा के थियो पनि के पनि थियो भनेदेखि, अब साथीहरू चाहिँ सबै अब यो सामुदायिक स्कुलहरूमा पढ्थे, कोही पदमदेवमा, कोही शान्ति विद्यागृहमा, कोही जेपी स्कुलमा, त्यो बेलाको प्रमुख स्कुलहरू तिनीहरू हुन्, अनि ल्याबोरेटोरी भर्खर भर्खर ल्याबोरेटोरी स्कुल भर्खर भर्खर खोलेको थियो, अनि कोही मान्छे अलिकति सम्पन्न मान्छे चेत भवन भन्ने ठाउँमा स्कुल खोलेको, अहिले जुन ठाउँमा मनासुल होटेल छ काठमाडौँमा, त्यहाँ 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 पढेर चाहिँ सेन्ट जेभियर्समा पढ्न जान्थे, तर म अनि मेरो साथीहरू चाहिँ सबै त्यस्तो स्कुलमा पढ्ने, म मात्रै संस्कृत पढ्न जाने भएको हुनाले मलाई अलिकति कस्तो एकदमै अप्ठ्यारो पनि लाग्थ्यो क्या, यो यसबाट छुटकारा पाउनु पाए पनि हुन्थ्यो जस्तो पनि हुन्थ्यो। अनि साथीहरूले पनि फेरि जिस्काउँथे, अनि टुपी तानिदिन्थे, अनि जनै चुडा लिउँ भन्थे, अनि त्यसपछि भनेपछि अनि त्यो अलिकति डिस्क्रिमिनल जस्तो हुन्थ्यो कि म, अनि त्यो त्यो कारणले गर्दाखेरि संस्कृत पढ्नु नपरि नै हुन्थ्यो जस्तो लाग्थ्यो। अनि म स्कुल भएको थिएँ, स्कुल भागेर चाहिँ हिँड्थेँ, हिँडेपछि चाहिँ एक दिन त रत्न पार्कमा ठ्याक्क अब घरबाट चाहिँ अब विद्यालय जान्छु भनेर हिँडेको, रत्न पार्कमा त छोरो त टुप्लुक्क देख्दाखेरि त आमा त छक्कै पर्नुभयो, अनि त्यसपछि आमा आमा देखेपछि म भागिहालेँ, अनि पछि इन्क्वायरी भएछ म त स्कुलमा आएको 10 दिन 15 दिन भइसकेको रहेछ भनेपछि, अनि धेरै पिटाइ पनि खाएँ हजुर, अनि आमा रुनु पनि भयो, अनि फेरि एक दुई दिन गएँ, अनि फेरि त्यसपछि फेरि भाग्नु थालेँ। फेरि भाग्न थाल्नु।